अब भारी युद्ध लड़ाउनु भएको खण्डले म अयोग्य लडाकी अयोग्य लडाकु कमरेडहरूलाई म आह्वान गर्न चाहन्छु आउनु देशको पहिचानको लडाइँ लड्नुहोस् हाम्रो पछाडि आउनुहोस् आउनुहोस् यो धर्म युद्ध लड्नुहोस् र हिन्दू राष्ट्र बनाउनुहोस् राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्नुहोस् म अयोग्य लडाकुहरूलाई कुटकुटाइमा बस्नु भएको छ आज यो मञ्चबाट नमन गर्छु अभिवादन गर्छु आउनुहोस् तपाईँहरू हाम्रो पछाडि आउनुहोस् राष्ट्रिय झन्डा बोक्नु छ यो देश तपाईँको हो त्यसैले म भन्दैछु तपाईँहरूलाई राष्ट्रवादको अभिवादन यो आन्दोलनका प्रमुख आकर्षण हामीसँग थुप्रै अझ पनि योद्धाहरू हुनुहुन्छ तर यो आन्दोलनको बारेमा एउटा अगुवा चाहिन्छ एउटा अर्जुन चाहिन्छ कृष्णले भन्नुभएको थियो अर्जुन तिमी धनुबाण बनाऊ यो महाभारतको युद्ध हामीले जित्नु छ त्यसैले पुग्छ योद्धा यो अर्जुन तपाईँहरूले बुझिसक्नु भएको छ यो मुलुकको एउटा राष्ट्रवादी योद्धा जसले जनकपुरको मुद्दा हालेको थियो मैले नाम गरिराखेको छैन नाम तपाईँहरूले भन्नु पर्ला त्यो नाम हो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने राष्ट्रवादी योद्धा बालकृष्ण न्यौपाने साथीहरू जुन मैले सम्मान गर्ने कार्यक्रम भनेको थिएँ हामी ती सामाजिक अभियन्ताहरू ती असली सामाजिक अभियन्तालाई नेपाली जनता अगाडि सम्मान गर्ने छौँ नेपालको शिर ठाडो पार्ने यस्ता अभियन्ताहरूलाई गौरवका साथ नेपाली झन्डा उडाएर सम्मान गर्नेछौँ ताली बजाइदिनु होला हाम्रा प्रमुख संयोजक सभ्य आदरणीय वरिष्ठका बालकृष्ण नेपालजी उहाँले सम्मान पाउनुहुनेछ यसमा विगत लामो समयदेखि विभिन्न लावारिस लासहरू सिङ्गो देशबाट हस्पिटलबाट कुनै रोडमा परिरहेको यस्ता लावारिस लासहरूलाई जलाउने मेरो अभिन्न मित्र सामाजिक अभियन्ता विनय जङ बस्नेतलाई राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनु हुन म बालकृष्ण नेपालसँग आग्रह गर्दछु यसमा 100 गुस मार्फत विगत लामो समयदेखि लाखौँ नेपाली भोको पेटलाई खाना दिएर घाँस र बाँसको कपासको समेत व्यवस्था गर्ने 100 गुसका अगुवा साथीहरूलाई पनि सम्मान गरिदिनु हुन म आग्रह गर्दछु त्यसबाट हुनुहुन्छ बबलु गुप्ता नेपाली है दिपेश धुन्चु र तमाम सङ्गठनका साथ त्यसरी तिनवटा राजनीतिक पक्षको निर्णय नभएसम्म यो नागरिक आन्दोलन रोकिनेवाला छैन यो नागरिक आन्दोलनले प्रश्नको निर्णय गरेर छाड्नेछ दोस्रो यो मुलुकलाई भ्रष्टाचारले सिद्धायो
हामी भ्रष्टाचार सहदैनौ अब भ्रष्टाचारलाई हामी रोज्न सक्दैनौ त्यसैले सत्तामा बसेका प्रत्येक भ्रष्टाचारीको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारवाही गर्नका लागि नागरिक आयोग चाहियो I am a person who is a त्यसैले म भन्छु वर्ग प्रचारहरूजी अब तपाईँ बैठक गरेर प्रचण्डलाई माधव नेपाललाई सत्ता हस्तान्तरण गर्ने कोसिस नगर्नुहोस् अब यो सत्ता नागरिकमा हस्तान्तरण गर्नुहोस् त्यही भएर हामी भन्यौँ अब हामीलाई नागरिक सरकार चाहिन्छ मुलुकमा लोकतन्त्र मच्चाएर व्यतिर कुशासन गरेको कुरा अब हामी नेपाली नागरिक सहन सक्दैनौ सहदैनौ त्यसैले यो व्यवस्थाको समूल अन्त्य नै यो आन्दोलनको उद्देश्य हो त्यसैले म तपाईँलाई निवेदन गर्न चाहन्छु हामी सबैको एक मत छ यो व्यवस्थाको अन्त्य नागरिक आन्दोलनको उद्देश्य राजनीतिज्ञको उच्च औदाको सम्पत्ति छानबिन गर्छ त्यो सम्पत्ति गरिबी कार्यका मुनि भएका नेपाली जनताको शिक्षा स्वास्थ्य रोजगारमा खर्च गर्छ जसले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ सँगसँगै गरिबी निवारण हुन्छ त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट हुन्छ त्यो नागरिक आयोगमा हामी जनताले पत्याएका मान्छे सुखदेव भट्टराई जस्ता मान्छे राख्छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश उस्ती जस्ता मान्छे राख्छौँ त्यो आयोगमा सुशीला कार्की जस्ता मान्छे राख्छौँ साथ दिनुहोला त्यो आयोगमा संयुक्त राष्ट्र सङ्घ पनि हुनसक्छ त्यो आयोगमा ट्रान्सपरेन्सी इन्टरनेसनल पनि हुनसक्छ हामीहरू कसैलाई अन्याय गर्दैनौँ तर भ्रष्टाचारको एउटा कसर तपाईँको पेटमा छ भने हामी खसीको अन्द्राज होइन यसरी निकाल्छौँ साथ हामीहरूलाई दिनुहोस् हामी पैसा कमाउन आएका होइनौँ हामी देश लुट्न आएका होइनौँ हामी साकेर ओलीलाई पदमा दिन आएका होइनौँ हामी दाललाई पद पुर्याउन आएका होइनौँ हामी नेपाली जनतालाई पुर्याउँछौँ हामी योग्यलाई पुर्याउँछौँ हामी शासन सत्ता सञ्चालन गर्दा जम्मै विज्ञको सल्लाह लिन्छौँ हामी जम्मै जान्दैनौँ त्यसै मेरो निवेदन गराइ अब देशभरि तपाईँ आन्दोलन समिति बनाउनुहोस् तपाईँ आफै नेता हो नागरिक जम्मै नेता हो त्यसपछि हामी 7 गते फागुन भेट्छौँ यस पछाडि हामी हरेक जिल्ला जान्छौँ हरेक टोल जान्छौँ हरेक जनतालाई जगाउँछौँ 7 गते निर्णायक आन्दोलनका लागि तपाईँहरू काठमाडौँ आइदिनका लागि म अनुरोध गर्छु धेरै हाम्रा वक्ता छन् हरेकलाई समय दिनुपर्छ त्यसको लागि मेरो कुरो सुनिदिनुभयो अहिले सुदूरपश्चिममा तर कैलालीबाट आएका छन् मान्छे 3-4 जनाको नाम लिन्छु अशोक मल्ल रविन्द्र कार्की सञ्जीव साई र गजेन्द्र चन्द कैलालीबाट आए मेथीबाट आएका छन् विराटनगरबाट आएका छन् जम्मैलाई म सम्मान गर्छु मेरो कुरो सुनिदिनुभयो धन्यवाद